दुई परराष्ट्र मन्त्रीहरूको प्रतिनिधिमण्डलको बिचमा औपचारिक वार्ता हुनेछ। यो वार्तामा हामी मुख्यतया तिन चारवटा कुराहरूमा बढी केन्द्रित हुनेछौँ। पहिलो, नेपाल चिन अझ महत्त्वपूर्ण आर्थिक साझेदारी र अझ महत्त्वपूर्ण विकास साझेदारीलाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने विषयमा बढी केन्द्रित हुनेछ हाम्रो छलफल। विगतमा हामीले धेरै सहमति पनि गरेका छौँ, ट्रान्स हिमालयन मल्टी डाइमेन्सनल कनेक्टिभिटी नेटवर्क, त्यसमा चिन नेपाल हिमालय वारपा रेलमार्गको पनि कुरा छ। हामीले ट्रान्जिट ट्रान्सपोर्ट प्रोटोकलमा हस्ताक्षर गरेका छौँ। यी सबैको कार्यान्वयनको विषय पनि हाम्रो छलफलमा हुनेछ। स्वाभाविक रूपमा चिन नेपालको एउटा भरपर्दो विकास साझेदार हुनुको नाताले र चिन संसारको दोस्रो ठुलो शक्तिशाली अर्थतन्त्र हुनुको नाताले चाहिँ चिनको विकाससँग नेपाललाई कसरी जोड्न सकिन्छ र त्यो विकासबाट नेपाल बढीभन्दा बढी कसरी लाभान्वित हुन सकिनेछ भन्ने विषयमा हाम्रो बढी छलफल केन्द्रित हुन्छ। सँगसँगै द्विपक्षीय हित र अन्य अन्तर्राष्ट्रिय चासोका विषयहरूमा पनि हामी छलफल गर्नेछौँ। हामीले लामो समयदेखि चिनिया उच्च राजनीतिक नेतृत्वको भ्रमणको प्रतीक्षा गरिरहेका छौँ र हामीले उहाँहरूलाई भनेका छौँ, यो उपयुक्त समय हो। जति बेला नेपालले एउटा बलियो राजनीतिक स्थायित्व हासिल गरेको छ, सङ्क्रमणकाल टुङ्ग्याएर आर्थिक विकासको बाटोमा अगाडि बढ्न लागिरहेको बेला चिन जस्तो एउटा घनिष्ठ मित्रबाट त्यहाँको उच्च राजनीतिक नेतृत्वको आगमन चाहिँ हाम्रो लागि एउटा उत्साहको विषय हुनेछ। हामीले यो भनेका छौँ, उहाँहरूले अब हामी यो नेपालको चासोको बारेमा हामी जानकार छौँ र उपयुक्त समयमा चिनको तर्फबाट उच्चस्तरीय भ्रमण हुनेछ भन्ने आश्वासन चाहिँ दिनुभएको छ, तर कुनै समय सीमा तय भइसकेको अवस्था चाहिँ छैन।